खलास एकचोटि ल दाजु कङ्ग्रेचुलेसन्स हिँड न हिँड ल अलिकति चाहिँ कस्तो हुँदो रहेछ अस्ट्रेलियाको गाडीमा चढ्नु पाउँछ ल ल जाऊँ कता जाँदैछौ हामी दाजु आज कता जाँदैछौ दाईको नाम चाहिँ दाई त हाई गर्दैन हेलो गरिदिनु रविन दाई होइन मान्छे नयाँ गाडी लिनु भएको छ चट्ट ब्लूमा खतरा रहेछ या तर कलर चाहिँ कस्तो सही क्या अन्त राजा सो यस हेलो नमस्ते एन्ड स्याजुल एभ्री वान है अघि नै गर्न पाएन अहिले गर्दा इन्ट्रो चाहिँ नहाँस्नु न तपाईँ मलाई कस्तो अगड लाग्यो अहिले चाहिँ हामी यो मन्दिरको नाम के हो शिव मन्दिर नाम त के होला यहाँ यस्तो छ अस्ट्रेलियामा मन्दिर शिवको मन्दिर ठिक छ यहाँ सबै अब मेबी इन्डिया र नेपालबाटै आउँछ होला यहाँ चाहिँ ब्रो खुसी लाग्यो भेट भयो हाम्रो ज्ञानदीप ब्रदर होइन अब हामी नेपालमा धेरै अगाडि भेट्यो हो नि त होइन धेरै अगाडि स्कुलको टाइममा हो अब त्यो सबै कुरा नभनौँ होइन कता कसरी भेट्यो भनेर तर जे होस् खुसी लाग्यो यहाँ आज आएर मन्दिरमा भेट भयो होइन ल ठिकै छ ब्रदर अब जान लाग्यो तिमी ल हामी चाहिँ भित्र छिर्छौँ होइन ल खुसी लाग्यो भेट त गरौँ न नि है तिमी सिक्ने कुन ठाउँमा हो पेन्ससबाट कति टाढो हो ल ल यस्तो छ ल पूजा भइरहेको रहेछ होइन जे होस् यहाँ आएपछि चाहिँ आनन्द आउने शान्त आउने मन्दिर जस्तो ठाउँमा जग्गा पनि यहाँ पूजा हुँदै रहेछ सकिसकेर रहेछ किन ढिलो भयो भने त फोटोग्राफी लेट आए हाँ लेट भयो क्या होगी इसके बाद नहीं बोलाए ना अच्छा येन पत्रकुली राजा तेन त्वं प्रबन्धामि रक्षेमाचलमाचल मन्त्रार्थः सर्वासन्तु पूर्णाशन्तवनवर्था शत्रूणां विनाशस्तु मित्राणां आयुष्यकामः सर्वे कामा आयुष्यकामः सर्वे कामा भवन्तु ते ओं स्वस्ति कल्याणमस्तु आइए येन पत्रकुली राजा दानविन्दु महाबल तेन त्वं प्रबन्धामि रक्षेमाचलमाचल मन्त्रार्थः सर्वासन्तु शादी के बाद लेफ्ट में पहले राइट में शादी के बाद बॉय के लिए राइट ही होता है शादी के बाद के लेफ्ट में लड़की को लेफ्ट लड़की को हाँ शादी नहीं हुआ ना इसलिए राइट में हरा छोरी बोलते हैं ना आप लोग हरा छोरी येन बद्धो बलि राजा केटा केटी येन बद्धो बलि राजा दानविन्दु महाबल तेन त्वं प्रबन्धामि रक्षे माचल मन्त्रार्थः सफलासन्तु पूर्णाशन्तु वनवर्था शत्रूणां विनाशस्तु मित्राणां दस्त्वा आयुष्यकामः यशस्कामः सर्वे कामा भवन्तु ते ओं स्वस्ति कल्याणमस्तु मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनीकाक्ष मङ्गलाय तनोहरि स्वस्ति कल्याणमस्तु भद्रमस्तु शिवं चास्तु महालक्ष्मीं सीतु रक्षन्तु तां सदा सर्वे सम्पदा सन्तनोतु ओं स्वस्ति कल्याण गाड़ी को स्टार्ट कीजिए गर्न रविन दाईले चट्ट लाएर चप्पल उधर है आपकी तो फिर यहीं ठंडा में रखे थे पास करके उधर से फिर घूम के आना पड़े जाना पड़े वो तो क्या देखने ए अँ ल थोड़ा आगे लीजिए उसको थोड़ा सा ओम भद्रमस्तु शिवं चास्तु महालक्ष्मी सीतु रक्षन्तां सदा सर्वे सम्पदा सन्तनोतु मे मन्त्रार्थः सफलासन्तु पूर्णाशन्तु वनवर्था शत्रूणां विनाशस्तु तो रिवर्स करके यहाँ पार करना तो यहाँ हामी पनि कुनै दिन लिनुपर्छ अन्त राजा कुनै दिन लिनुपर्छ लाइसेन्स त सक्यो अरे दिदी किन मख
पनि कहिले लिने होला गाडी पहिला लाइसेन्स निकाल्नु न सो यस अहिले चाहिँ हामी जाँदैछौँ होइन अति बवाल घाम छ गर्मी भइसकेको छ फोटो 2-3टा खिच्यो भिडियो पनि रिलको लागि टिकटक भिडियोको लागि अलिअलि फोटो भिडियोहरू खिच्यौँ होइन तर यहाँ चाहिँ बेलुका आउन चाहिँ एकदम ठिक रहेछ दाइको चाहिँ अब गाडी चाहिँ अब गाडीको पूजा गर्नु थियो त्यही भएर हामी अहिले आयौँ बेलुका आउँदा चाहिँ ठिक्क रहेछ यहाँ चाहिँ लास्ट गर्मी छ यो चाहिँ श्री शिव हो के हो शिव मन्दिर श्री शिव मन्दिर रहेछ होइन सिडनीको यस्तो छ ल अहिले चाहिँ हामीले खाना के खायौँ कुन रेस्टुरेन्ट दिदी क्याफे टक यहाँ कोग्राको दाइको घर नजिकको दाइले हामीले पार्टी दिनुभएको गाडी लिएको ट्रिट नेपाली रेस्टुरेन्ट एकदम मिठो भयो नेपाली टेस्ट आयो चाउमिनमा सो अहिले चाहिँ हामी अब घर जाँदैछौँ आजलाई यति नै होला थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सेयरिङ माई भिडियोज किप वाचिङ के भन्ने अनि भन्नु न सब्सक्राइब Bye. Subscribe to the channel of Som. बाई बाई गाइस सी यू इन द नेक्स्ट